I wanted to become a doctor.
So few opportunities, I mean, grasp from
पर्छ जस्तो लाग्छ होइन सबै त्यो अनुसार नै आफ्नो मिहिनेतमा चाहिँ हरेक कुरामा आफूलाई प्रुभ गर्दै लग्यो भने माथिल्लो लेभलको रुल्स एन्ड रेस्पोन्सिबिलिटी पनि हामीले पाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ. सो यो ब्याक चाहिँ एउटा मैले आर्टिकल पढ्दाखेरि हाम्रो केटीको चाहिँ अर्को ट्रेनमा चाहिँ एन्ट्री हुन्छ, दुई तिन वर्ष काम गर्छ अनि त्यहाँदेखि कम्प्लिटली आइटी त्यो छोडेर कि भनौँ न टोटल म्यानेजमेन्टतिर होइन टोटल व्यापार क्षेत्रमा लाग्ने या अरू केही क्षेत्रमा लाग्ने आफ्नो मात्र नजाने एक लगमा पुगे पछि कारण वर्ष काम गऱ्यो अनि छोड्यो जस्तो ट्रेन पनि हुन्छ त्यो नै नगरौँ. सक्दो आफूले एउटा कुनै कुरा समातिसकेपछि चाहिँ त्यसलाई पछि निधि दिउँ भन्ने चाहिँ मेरो रिक्वेस्ट. केटाहरू छ भनेर भनेपछि भाषा छ एकदम धनी धनी केटाहरू भनेर चाहिँ चाहिँ पढ्नु गर्दा त बिहा पनि हुँदैन होइन, बिहा पनि हुँदैन. एकदम मेरो आमा पनि सकेको थियो आमाले एकदम पढ्नुपर्छ प्रोफेसन बनाउनुपर्छ भन्थ्यो तर आमा भारत क्लासमा निस्केपछि मेरो अगाडि चाहिँ बजेर रोपाई जस्तो रिलेटिभ महिलाहरू सबैले चाहिँ सबको छोराहरू बिहा गर्नु इन्डियाको माझमा 410 केटाहरू आफ्नो है 410 केटाहरूको माझमा तिनीहरू पनि अब सबै स्कुलको टप्परहरूको पिक छ है त्यसमा तिनजना केटीहरू मात्रै र त्यो 410 केटाहरू सबै घर घरमा स्कुल स्कुलमा चाहिँ मेरो राजा टप्परहरू भन्दाखेरि त्यो त्यो खालको क्राउड चाहिँ त्यसमा चाहिँ अलिकति कमजोर हुनेहरूलाई चाहिँ हेर्ने होइन इन्डियनहरूको इन्डियनहरूको एउटा बानी के छ भन्दाखेरि राम्रो छ भने एक्सपिरियन्समा कम्पिटिसनमा हाई छ भने एकदम मान्छ क्या मेरो एकदमै मान्छ तर आफ्नो स्ट्यान्डर्ड टाइम गोल छ भने अझै हेर्नु कि त्यो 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 पिकामा स्पिच भएको त्यसरी म हुन्थेँ होइन. त्यहाँबाट मास्टर म युकेमा पढ्न गएँ, युकेमा फेरि युकेको मास्टर गर्दाखेरि विद्यार्थीहरूको मान्छे फेरि त्यहाँ मैले अर्कै खालको रिसर्च एन्ड प्रेजेन्टेसन रिसर्च फाइन्डिङ एन्ड प्रेजेन्टेसन गर्दाखेरि ओभरअल मेरो मैले धेरै राम्रो अपर्च्युनिटी गाडीको भएको होस् असाध्यै राम्रो गएको हो र फर्केर आउँदाखेरि यहाँ फर्केर आउँदाखेरि फेरि अब बिहा भयो मर्जा भयो रिलेटिभ सर्कल भयो भनेर त्यही मलाई रेट कम्प्युटर एसोसिएसन पनि भर्खर भर्खर जन्मिएको त्यहाँ पनि धेरै भाषा नै लिएर हुन्थेँ म होइन. इन्जिनियरिङ क्याम्पसमा चाहिँ ओभरसियर म 79 जोइन गर्दाखेरि ओभरसियर मात्रै थियो इन्जिनियरिङ डिग्री थिएन भन्दाखेरि अब इन्डियामा चाहिँ कति इन्जिनियर काम पनि गर्छ अगाडि इन्जिनियरिङ डिग्री अनि यहाँको ओभरसियर यस्तो नभनेर घर पनि गरिरहनलाई सुरु गर्दाखेरि 1994 इलेक्ट्रोनिक्स डिपार्टमेन्ट भन्ने भन्ने कुरामा पनि वारै गरेको मान्छे Everybody,